दर्शक वृन्दमस्कारले हार्दिक स्वागत छ तपाईहरु यतिबेला इन्फो खबरको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यतिबेला कुन ठाउँ बाटो हेर्दै हुनुहुन्छ तपाईं रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शक वृन्द, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला अनि कुन देशबाट हामीलाई र पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनु होला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले उप प्रधानमन्त्री रवि लामिछानेलाई जबरजस्त दोषी प्रहार गर्न लागि परेको बताएका छन्। शुक्रबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले उजुर बाजुर कहीँ कतै नभएको अवस्थामा काङ्ग्रेसले लगातार छानबिन समितिको माग गरेर क्षुद्र राजनीति गरेको बताए। उनले प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेमाथि प्रश्न उठाउने तर बोल्न समेत नदिने गरेर अराजनैतिक व्यवहार गरिरहेको बताए। प्रतिशोधी र स्वार्थ केन्द्रित राजनीति मात्र होइन, ओलीले भने नेपाली काङ्ग्रेसको यस्तो तरिका फेयर छैन। उनले साँच्चै छानबिन र कारवाही गर्नु स्वाभाविक भएको भन्दै त्यसलाई धक्का र सनक चढेका भरमा छानबिन गर्ने हो भने सबैका विरुद्ध उजुरी पर्ने बताए। हामीले राजीनामा मागेका छैनौँ भन्नुभयो उहाँहरूले। राजीनामा अहिले मागेको पो छैन, केही पनि नहुँदा समिति बनाऊ भन्नेहरूले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ भनेर तत्काल राजीनामाको खेल सुरु गर्नुहुन्छ ओलीको भनाइरहेको छ। त्यसै अर्को समाचार, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगीमा संलग्न मानिसहरूलाई बचाउन राज्यका संवैधानिक निकायहरूको दुरुपयोग नगर्न सरकारलाई चेतावनी दिएको छ। काङ्ग्रेस सांसद प्रदीप पौडेलका अनुसार संसदीय दलको बैठकमा सांसदहरूको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीमा कहीँ कतै उजुरी र जारी नपरेको पत्र महान्यायाधिवक्ता कार्यालयले दिएको विषय उठाएका थिए। छलफलमा उठेका विषयबारे जानकारी दिँदै उनले भने महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई क्लिनचिट दिने कुरा राज्यको निकायको दुरुपयोग हो। यस सन्दर्भमा खबरदारी गर्नु प्रमुख प्रतिपक्षी दलको दायित्व बन्न आउँछ। महान्यायाधिवक्ता कार्यालयले उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीमा जारी नपरेको अनुसन्धान नभएको र अभियोग नलागेको भनेर दिएको पत्र सार्वजनिक भएको छ। महान्यायाधिवक्ता कार्यालयले उनी विरुद्ध कास्की चितौन र कहीँ पनि सहकारीको रकम हिनामिना गरेको आरोप नलागेको भन्दै पत्र दिएको थियो। उक्त पत्र सार्वजनिक भएपछि महान्यायाधिवक्ता कार्यालयले दोषीलाई ढाकछोप गर्न लागि परेको आरोप काङ्ग्रेस सांसदहरूले लगाएका हुन्। काङ्ग्रेस संसदीय दलको कार्यालयले यस सम्बन्धमा औपचारिक निर्णय नै गरेर राज्यका संवैधानिक निकायको अविधानिक र अमर्यादित ढङ्गले दुरुपयोग नगर्न सरकारलाई चेतावनी दिएको छ। त्यस्तै बढेको समाचार, इजरायल र हमासबीच जारी युद्धका कारण विपिन जोशीको रिहाइमा ढिलाइ हुँदै गएको छ। पटक पटक दुवै पक्षबीच विभिन्न चरणमा वार्ता भए पनि सहमति हुन नसक्दा विपिनको रिहाइ पनि लम्बिँदै गएको छ। गत अक्टोबर 7 हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले जवाफी आक्रमण गर्दै आएको छ। हमासको आक्रमणमा परि 10 नेपाली विद्यार्थी मारिएका थिए भने कञ्चनपुर भीमदत्तका विपिन बेपत्ता भएका थिए। बेपत्ता भएको झन्डै 1 महिनापछि प्यालेस्टाइनको गाजा क्षेत्रमा जोशी रहेको पुष्टि भएको खबर आएको थियो। जोशी प्यालेस्टाइनको गाजा क्षेत्रमा थाइल्यान्डका नागरिकहरूसँगै सुरक्षित अवस्थामा रहेको जानकारी परराष्ट्र मन्त्रालयलाई आएको थियो। हमास र इजरायलबीच पहिलो पटक भएको युद्ध विरामको क्रममा विपिनको रिहाइ हुन्छ कि भन्ने आशा थियो, तर सहमति अनुसार त्यो समय बालबालिका र महिलाहरूलाई मात्रै रिहाइ गर्दा विपिन रिहा हुन पाएनन्। त्यसपछि पनि विभिन्न चरणमा हमास र इजरायलबीच युद्ध विरामका लागि वार्ता हुँदै आएको छ, तर हालसम्म कुनै निष्कर्ष निस्कन सकेको छैन। यसै साता भएको वार्तामा इजरायलले हमासको प्रस्ताव अस्वीकार गर्दै रफाहमा आक्रमण गर्ने चेतावनी दिएपछि विपिनको रिहा हुने आशा पनि न्यून भएको हो। त्यस्तै भएको समाचारतर्फ लागौँ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश प्रसाद सिरोयाको नागरिकताको सम्बन्धमा भइरहेको अनुसन्धानको सम्बन्धमा दायर भएको रिटमा आज दोस्रो सुनवाई हुँदैछ। 25 न्यायाधीश टेक प्रसाद ढुङ्गनाको इजलासमा भएको सुनवाईमा अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश दिए पनि आज दोस्रो सुनवाई हुन लागेको हो। सुनवाई न्यायाधीश दुई सपना मल्ल प्रधान र बालकृष्ण ढकालको संयुक्त इजलासमा हुँदैछ। सुनवाईपछि अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने बारेमा निर्णय हुनेछ। सरकार आफूमाथि थर कपट गर्न खोजेको भन्दै सिरोयाले सोमबार गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय विरुद्ध प्रतिशोधको रिट दायर गरेका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोयाको नागरिकताको सम्बन्धमा परेको जारी दर्ता गरेर अनुसन्धान गरिरहेको रिटमा गैर कानुनी थर कपट हुन सक्ने भन्दै सो रोक्न माग गरिएको थियो। प्रतिशोध भनेको
न्यायिक र अर्धन्यायिक निकायले अधिकार क्षेत्रभन्दा बढी अधिकार प्रयोग गरी वा कानुन नागेर कुनै पनि कारवाही गर्न लागेमा त्यस्तो नगर्नु भनी माथिल्लो न्यायिक निकायले दिने आदेश हो। यसले सार्वजनिक पद धारण गर्ने अधिकारी वा निकायले कारणवश गैर कानुनी निर्णय गर्न लागेमा त्यस्तो गर्नबाट रोक्न सक्छ। आदेश स्थायी प्रकारको हुन्छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कङ्ग्रेसले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिइसकेपछि बैठक अवरुद्ध गर्ने तयारी गरेको छ। आज बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। दलीय प्रतिनिधित्वको आधारमा सभामुखले बोल्न दिएपछि नेपाली कङ्ग्रेसको तर्फबाट रामहरि खतिवडाले बोल्नेछन्। उनले सहकारी छानबिन समितिको माग गर्ने र गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने धारणा राख्नेछन्। त्यसपछि सभामुखले रासोपा सभापति समेत रहेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई बैठकमा धारणा राख्न समय दिनेछन्। रविको बोलीमा असहमति जनाउँदै कङ्ग्रेस सांसदहरूले छापछाप गर्दै उठेर बोल्ने समय माग्नेछन्। सभामुखले बोल्न दिएपछि महामन्त्री गगन थापाले कङ्ग्रेसको धारणा राख्नेछन्। त्यसपछि बैठक अवरुद्ध गर्ने कङ्ग्रेसले तयारी गरेको छ। त्यस्तै स्रोत नखुलेको 98 लाख सहित शुक्रबार बिहान मालीगाउँबाट पक्राउ परेका दुईजना यसअघि सुन तस्करीमा संलग्न भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहान अठाइस वर्षीय समीर सुनार र 29 वर्षीय मिलन बिकलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका दुईजना भुटौलका हुन्। दुवैजना यसअघि सुन तस्करीमा पक्राउ परेर छुटेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उनीहरूलाई 12/48/58 नम्बरको गाडीमा स्रोत नखुलेको रकमसहित पक्राउ गरिएको थियो। त्यस्तै वर्ग प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री बन्दा आफूलाई कुनै आपत्ति नरहेको बताएका छन्। शुक्रबार पार्टी संसदीय दलको बैठकमा उनले एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रधानमन्त्री बन्दा आफ्नो मन भदपति नपोल्ने बताएका हुन्। केही दिन अघि एक कार्यक्रममा अध्यक्ष नेपालले म प्रधानमन्त्री बन्ने भए भनेर कसै कसैको मन भदपति पोलेको छ भनी ओली लक्षित अभिव्यक्ति दिएका थिए। माधव नेपालको उक्त अभिव्यक्तिमा जवाब फर्काउँदै ओलीले भने त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भदभत पोल्या छ भनेछन्। कहाँ प्रधानमन्त्री हुन आँटे, कहाँबाट कताबाट हुन आँटे, हामीलाई भनेको हो हामीलाई कोही प्रधानमन्त्री हुँदा भदभत मन पोल्दैन। हामी खुसी त एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला। बाँकी सधैँ मन भदभत पोलिराख्ने, हामीलाई मन भदभत पोल्दैन। हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ, उनले भनेका थिए। यसै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले स्रोत नखुलेको 98 लाख रकमसहित दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देही सियरी गाउँपालिका सात बस्ने 28 वर्षीय समीर सुनार र सोही ठाउँका 29 वर्षीय मिलन बिक रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। उनले भने दरबार मार्ग स्थित जय नेपाल हल नजिक गाडीमा रकम लिएर हिँडेको अवस्थामा बिहिबार उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरू हुन्जी एवं सुन कारोबारमा पनि संलग्न रहेको हाम्रो प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राजनीतिमा सङ्कट देख्ने बित्तिकै विचलित हुने व्यक्तिले केही गरी नखाने टिप्पणी गरेका छन्। स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै निराशा हुने सच्चा कम्युनिस्टहरूको नियतमै नभएको उनले बताए। उनले भने राजनीतिक जीवनमा धेरै कुरा जोडिएका हुन्छन्, त्यसलाई सहज रूपमा लिन सक्यौँ भने सामना गर्ने 8 वर्ष, यसलाई हामीले पचाउन सकेनौँ भने त्यसैबाट चिन्तित भएर निराश हुन पुग्छौँ। निराश हुनु हाम्रो नियतिमा छैन। चुनौती र अप्ठ्यारा देख्ने बित्तिकै विचलित हुने व्यक्तिले गरी खाँदैन। जसले जुनसुकै समस्याको सामना गर्न सक्छ त्यसले दुनियाँ बदल्न सक्छ। संसार बदल्ने संकल्प बोकेका कम्युनिस्टहरू नयाँ संसार निर्माण गर्ने चाहनाले ओतप्रोत भएको र विचलित हुने छुट नभएको बताएका थिए। त्यस्तै काठमाडौँको शिवचाचार सब स्टेसनदेखि मातातीर्थ सब स्टेसनको विद्युत लाइन झन्डै एक साता अवरुद्ध हुने भएको छ। वैशाख 29 आगामी सोमबार वैशाख 31 बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म हुसनचार खड्का गाउँ थानकोट फिडरको विद्युत सेवा अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। त्यसै गरी आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म थानकोट र बलम्ब फिडरमा बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म विद्युत सेवा अवरुद्ध हुनेछ। प्राधिकरणले शुक्रबार बिहान सूचना जारी गरेर यो जानकारी गराएको हो। शिवचाटार सब स्टेसनदेखि मातातीर्थ सब स्टेसनसम्मको 132 केबी भोल्टेज स्तरको प्रसारण लाइनको पुरानो तार निकालेर
नयाँ तार जडान गर्नको लागि विद्युत सेवा बन्द गरेर काम गर्न लागि हो। शनिबारदेखि आगामी सोमबारसम्म काठमाडौँको पाटीचोक, अमरज्योति, पुरानो हेल्थ पोस्ट, कृष्ण मन्दिर, नाग मन्दिर, गौतम गाउँ, असंचार, कलङ्की, पहेँलो गुम्बा, गोदाम चोक, महाङ्काल, सीताराम स्कुल, पद्मा तेस्रो फस्कु, जयन्ती गाउँ, रामकोच, पुरी गाउँ, दर्शन खोला, दहचोक, भीमढुङ्गा, खड्का गाउँ, खत्री गाउँ र छत्रे देउराली क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुने जानकारी प्राप्त भएको छ। त्यस्तै पर्वतको महाशिला गाउँपालिकाले ग्रामीण क्षेत्रमा उत्पादन हुने घरेलु मदिरालाई ब्रान्डिङ गर्न थालेको छ। मदिरा ब्रान्डिङका लागि पालिकाले अनुसन्धान सुरु गरेको हो। पालिकामा विभिन्न वडामा व्यावसायिक रूपमा उत्पादन हुँदै आएको कोदो, भात, सुन्तला, किबी लगायतको मदिरालाई ब्रान्डिङ गर्न पालिकाले अनुसन्धानको कामलाई चर्च नेपाल सङ्घको सहकारीमा अघि बढाएको महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी प्रसाद भूषालले बताए। उनका अनुसार गाउँपालिकाको अघिल्लो गाउँसभाबाट घरेलु मदिराको अध्ययन अनुसन्धान गर्ने निर्णय पारित भएको थियो। छिमेकी जिल्ला स्याङ्जा र कास्कीमा समेत घरेलु मदिरा ब्रान्डिङ गर्ने बिक्री वितरण गरिरहेको अवस्थामा महाशिलाले पनि कार्यक्रम अघि बढाएको अध्यक्ष भूषालले बताएका थिए। त्यस्तै अर्को समाचार, अभिभावक विहीन र जोखिममा रहेका बालबालिकालाई आश्रय दिने नक्साल स्थित सरकारी संस्था नेपाल बाल संगठन आफै यति बेला आर्थिक सङ्कटमा छ। अध्यक्ष विद्या उपाध्याय नेउपानेका अनुसार कसैले 100 देखि 1,000 रुपियाँसम्म दिँदा पनि कर्मचारी दङ्ग पर्नुपर्ने स्थिति छ, किनकि संगठनमा आश्रित बच्चालाई ल्याक्टोजिन किन्न पनि कहिलेकाहीँ पैसा पुग्दैन। हाल आश्रित 300 बालबालिकालाई महिनामा 15 दिनसम्म पाल्न सक्ने आमदानी संस्थाको छ। उनी भन्छन्, बर्खामा बच्चा बस्ने ठाउँसम्मै पानी पसेर बिजोग हुन्छ। चिनले छाएको टहरोलाई व्यवस्थित बनाउने बजेट छैन, तर बाल संगठनको आसपासमा भने राई स्कुल र बृहस्पति विद्यासदनका आलिसान भवनहरू छन्। काठमाडौँको महँगो मध्येमा पर्ने राई स्कुलको बोर्ड बाल संगठनको गेटमै झुन्डिएको छ। ती भव्य स्कुलहरू ठोडिएका जग्गा पनि नेपाल बाल संगठनकै हुन्। तर संस्थाको पुनर्नेतृत्वले कौडीका भाउमा वर्षौँका लागि सरकारी जग्गा भाडामा दिँदा संगठन आफै भने दुःखले चलिरहेको छ। बाल मन्दिरका 20 जनालाई स्कुलमा छात्रवृत्ति दिने भनिएको थियो, तर यो कोटामा बाल संगठनमा आश्रित बालबालिका नभई राजनीतिक पहुँच भएका व्यक्ति, पदाधिकारी र कर्मचारीका छोराछोरीलाई पढाइएको पाइएको छ। प्रदेश लोकसेवा आयोग लुम्बिनीले स्थानीय तह अन्तर्गतका सहायक 4 र अप्राविधिक पदहरूमा 50 सिटका लागि दरखास्त आह्वान गरेको छ। आयोगले सूचना प्रकाशित गर्दै खुला तथा समावेशी प्रक्रियाबाट 50 जना कर्मचारी भर्नका लागि दरखास्त आह्वान गरेको हो। त्यस्तै रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत उत्पादनमूलक तर्फको दोस्रो चरणको सी परीक्षणको नतिजा सार्वजनिक भएको छ। गत वैशाख 9 देखि 15 गतिसम्म सञ्चालित दोस्रो चरणको सी परीक्षणको नतिजा शुक्रबार सार्वजनिक गरिएको हो। दोस्रो चरणको सी परीक्षाका लागि छनौट भएका 6,321 मध्येमा 5,753 जना पास भएको इपिएस कोरिया शाखाले जनाएको छ। शाखाका अनुसार दोस्रो चरणका लागि छनौट भएका 6,321 मध्ये 498 जना फेल भएका छन्। 70 जना परीक्षामै उपस्थित भएका थिएनन्। गत फागुन 7 गतिदेखि 24 गतिसम्म लिएको पहिलो चरणको भाषा परीक्षामा 40,580 जना सहभागी भएका थिए, जसमध्ये 6,321 जना उत्तीर्ण भएर स्किल टेस्टका लागि छनौट भएका थिए। ती परीक्षार्थीको दोस्रो चरणको सी परीक्षण नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउला खेलमा सञ्चालन गरिएको थियो। त्यसले भएको समाचार, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायल एक्लै उभिन सक्ने बताएका छन्। इजरायलले रफाहमा ठूलो कारवाही गरे हतियार आपूर्ति नगर्ने अमेरिकी चेतावनीपछि नेतान्याहुले यस्तो बताएका हुन्। उनले भने, आवश्यक परेको खण्डमा हामी एक्लै उभिन सक्छौँ। मैले पहिला पनि भनिसकेको छु, हाम्रो अन्तिम सासम्म लड्नेछौँ। प्रधानमन्त्रीको भनाइलाई थप बल दिँदै रक्षा मन्त्री योप गालान्सुले इजरायललाई पछाडि राखेर अघि बढ्न नसकिने कुरा मित्र र शत्रुहरूले बुझ्न आवश्यक रहेको बताएका थिए। उनले भने, मित्र र शत्रुले के बुझ्नुहोस् भने इजरायललाई पछाडि छोडेर अघि बढ्न सकिँदैन। हामी बलियो छौँ र हाम्रो लक्ष्य हासिल गर्नेछौँ। अमेरिकाले मानव जीवनमा हुन सक्ने खतरालाई मध्यनजर गर्दै रफाहमा बमको ढुवानीमा प्रतिबन्ध लगाइसकेको छ। सोमबार इजरायलले करिब 1,00,000 मानिसलाई रफाह छाड्न आग्रह गरेको थियो। इजरायलले हमासमाथि विजय प्राप्त गर्न रफाहमा आक्रमण दोहोऱ्याइरहेको छ। यदि इजरायलले रफाहमा ठुलो कारवाही गरेमा 1,00,000 मानिसहरूको ज्यान जान सक्ने अमेरिका र अन्य सङ्गठनहरूको भनाइरहेको छ।
त्यस्तै अवैध बाटोबाट अमेरिका हिँडेका 10 जना नेपालीलाई केन्यामा 9 महिनासम्म बन्दक बनाएर राखिएको प्रहरीले दावी गरेको छ। बन्दक बनेका 10 जना नेपाल फर्किएपछि उनीहरूको उजुरीको आधारमा 3 जनालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका छन्। गिरोहले उनीहरूबाट 5,50,00,000 रुपियाँ ठगेको आरोप छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको भोटे कोसीका 47 वर्षीय टाँसी शेर्पा, सिन्धुपाल्चोकको कर्थली एकका इङ बोचे शेर्पा र जुगल गाउँपालिका एकी 19 वर्षीय निमा शेर्पा रहेका छन्। पीडितहरूबाट जनै 5,50,000 रुपियाँ उठाएर उनीहरूलाई केन्यासम्म पुर्याई बन्दक बनाएको एसएसपी भट्टराईले जानकारी दिएका थिए। प्रहरीले समाज छ भन्ने लागेपछि गृहले बन्दक बनाएका नेपालीलाई पासपोर्ट फिर्ता गरेको देखिन्छ। त्यसपछि पीडितहरू नेपालबाट पैसा मगाएर स्वदेश फर्किएका हुन् उनले भने। त्यस्तै यता काभ्रेको पाँचखाल नगरपालिका वडा नम्बर 4 रुख 4 रुखमा बाँधेर जलाइएको अवस्थामा 1 जना पुरुषको शव फेला परेको छ। फेदी र 0 किलोको बीचमा पर्ने स्थानमा पूर्ण रूपमा जलेको अवस्थामा पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेका जीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार तारले रुखमा बाँधेर जलाइएको अवस्थामा शव फेला परेको छ। शवको पहिचान हुन सकेको छैन। शव कुनै पुरुषको रहेको र उमेर 25 भन्दा कम जस्तो देखिएको जीएसपी श्रेष्ठको भनाइ रहेको छ। आजको अन्तिम प्रसङ्ग कालीगण्डकी गरी रोडको वैकल्पिक सडक अन्तर्गत बागलुङ बजारदेखि म्याग्दीको बेनी जोड्ने सडक आगामी जेठ 4 गतिसम्मका लागि बन्द गरिएको छ। सडक विस्तारका लागि उक्त सडक दिनभर बन्द रहने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।